मेरो चाहिँ दुईचोटी दुईचोटी ब्रेक गर्दा तपाईले सिग्नल हजुर तपाई चाहिँ एकचोटी फ्रिजमा भएको भए धेरै रुदे रुदिन थिए भन्न बडी इमोसनल हुँदिन थिए अलि स्ट्रङली मेन्टल्ली स्ट्रङ भएर चाहिँ सिचुएसनलाई ट्याकल गर्थेँ जसरी हाम्रो तिम्रै नग्मामा प्रिज्मालाई धोका दिनुभयो म त्यो गर्दिनँ सागर दा सबैजनालाई जे होस् बोलीमा रिजाउनुहुन्छ कि कोही मान्छे रिसाइरहेको छ भने उहाँसँग कन्भिन्सिङ पावर चाहिँ राम्रो छ त्यो चाहिँ आमा घरमा कुर्ता त कति जोड छ प्रिन्सी तेरो र मेरो गरेर कुर्ता टप्स गरेर 40 होला यो हिट सोको हिट ऱ्याफिड फायर भित्र छौँ दुवैजनाले यो गेम राम्रो खेल्नुहुन्छ भनेर मलाई आशा छ होइन तपाईँहरू चाहिँ यो व्यक्ति भएको भए त्यो व्यक्ति भएको भए तपाईँहरू के गर्नु हुँदैन थियो के गर्नु हुँदैन है दुवैजनालाई एउटै सुधीर श्रेष्ठ ला यो त कस्तो हामीले गेम नबुझेको उहाँले त सबै राम्रो गरिरहनु भएको छ इभन होइन अब टिकटक उहाँको त पहिला सुरुमा कोरियोग्राफर हुनुहुन्थ्यो पछि टिकटकमा आएपछि उहाँले कस्तो राम्रो राम्रो काम गरिरहनु भएको छ अब हामीले उहाँको नेगेटिभ पार्टै छैन नेगेटिभ छैन यसमा पोजिटिभ पनि भन्न सकिन्छ नि पोजिटिभ पनि हुन्छ जस्तो सुधीर श्रेष्ठजीले बिहे गर्नु भएको छ तपाईँहरू भएको बिहे गर्नुहुन्थ्यो त्यो त अझै त्यो चाहिँ बिहे कुरा बिहेलाई पनि नराम्रोसँग लिन मिल्दैन किनकि वाइफ एकदमै बढी सपोर्टिभ पनि हुनुहुन्छ यसो गर्नुभएको थिएन है अब मैले त्यसरी भने होइन जे होस् म सुधीर श्रेष्ठजी भएको भए चाहिँ सायद म मेरो वाइफ हाम्रो उहाँसँग चाहिँ म्युजिक भिडियो गर्थेँ जुन उहाँले अहिले गर्नुभएको छैन प्रिजमा भएको भए धेरै रुदे रुदिन थिए भन्न बडी इमोसनल हुँदिन थिएँ अलि स्ट्रङली मेन्टल्ली स्ट्रङ भएर चाहिँ सिचुएसनलाई ट्याकल गर्थेँ म प्रिन्सी भएको भए अलिक बढी रिस कन्ट्रोल गर्थेँ अलि चाँडो रिसाउँछु नि अलिकति रिस कन्ट्रोल गरेर अलिकति कामली सोच्ने ट्राई गर्थेँ ओहो ला के गर्नुहुन्थ्यो ला ऱ्याफिड फायर त हुँदैन होला यसमा ला के हुन्छ र पल्सरको त्यस्तो अरू त केही पनि नै छैन उहाँको हेल्थलाई हेरेर चाहिँ उहाँले अहिले डेली सुट गरिरहनु भएको छ हेल्थलाई पनि केयर चाहिन्छ नि त सायद म एक दिन सुट गरेर भोलिपल्ट रेस्ट गरेर पर्सि सुट गर्छु हेल्थलाई मध्यनजर आकाश सर के हुन्थ्यो गर्दिनँ थिएँ जसरी हाम्रो तिम्रै नग्मामा प्रिज्मालाई धोका दिनुभयो म त्यो गर्दिनँ गीतसँग हाम्रो तिम्रै नग्मा गीत त्यसमा चाहिँ म नग्मासँग लाग्नु भएको थियो बुढीलाई छोडेर त्यो गर्दिनँ थिएँ तपाईँहरू अब यो व्यक्ति भएको भए चाहिँ यो व्यक्तिको चाहिँ कुन बानी चोर्न चाहनुहुन्छ क्या ह्याबिट ए ओके ल यो चाहिँ कुन ह्याबिट चोर्न चाहनुहुन्छ है तपाईँहरू है पुष्प खड्का उहाँको ह्याबिट कुन ह्याबिट चोर्न चाहनुहुन्छ ह्याबिट उहाँ चाहिँ त्यही हामीले एकचोटि मात्र भेटेको छौँ पुष्प सरलाई एकदमै धेरै पहिलोचोटि भेटेको पनि एकदमै बढी नै कम्फोर्टेबल के एकदमै फ्रेङ्क हुनुहुन्छ सायद त्यो चिज चाहिँ चोर्न चाहन्छु होला ओके राजेश हमाल जुन एउटा पर्सनालिटी छ सायद त्यो चाहिँ चोर्थ्यो होला सागर दा सबैजनालाई जे होस् बोलीमा रिजाउनुहुन्छ कि कोही मान्छे रिसाइरहेको छ भने उहाँसँग कन्भिन्सिङ पावर चाहिँ राम्रो छ त्यो चाहिँ त्यो चोर्न अनमोल केसी अनमोल सर उहाँको सायद क्युटनेस ह्याबिट चाहिँ भएन है तर क्युटनेस
केकी म्याम केकी म्याम को एकदमै जोबाट सुन्दा पनि एकदमै धेरै रेस्पेक्ट दिनुहुन्छ सबैजनालाई हैन सायद अझ हामीमा अझ बढ्थ्यो कि हैन त्यो चीज चाहिँ छोड्न चाहन्छु केकी को है ओके लास्टमा पूजा सरमा पूजा म्याम चाहिँ एकदमै धेरै नै हामीलाई बोल्ड लाग्छ हैन अनि सायद उहाँ केही कुरा भन्न पनि डराउनु हुन्न नेगेटिभिटी आयो भने पनि त्यो चिजलाई यस्तो मजाले त्यसलाई ट्याकल गर्नुहुन्छ सायद त्यो चिज चाहिँ चोर्न चाहन्छु हामी पूजा म्यामको ओके अब अर्को प्रश्न तपाईँको सबभन्दा बढी खर्च केमा हुन्छ घरमा कुर्ता त कति जोड छ प्रिन्सी तेरो र मेरो गरेर कुर्ता टप्स गरेर 40 होला है बाहिर जानु पर्यो भने कति समय लगाउनुहुन्छ हामी त 5 मिनट यसै केही ऊहरू भयो इभेन्टहरू प्रोग्रामहरू भयो भने मेकअप गर्नलाई 10 मिनट टाइम छुट्याउनु पर्छ न त चाहिँ हामी विदाउट मेकअप नै हिँड्छ जाडोमा उठ्छु भनेर बिहान कति समयसम्म सुत्नुहुन्छ हामीलाई यस्तै हुन्छ सुटमा 5 बजे मम्मी बाबालाई 5 बजे उठाइदिनु है भन्यो नि 4:30 बजे फोन मिस कल गर्नु त्यो आधी घन्टा चाहिँ हामीलाई त्यो हुन्छ नि बेला बेलामा 5 मिनट मिस कल दिँदै गर्नु भनेर त्यस्तै नै हुन्छ गर्मी र जाडोमा नुहाउन कति समय लाग्छ उस्तै नै हो गर्मीमा चिसो पानीले आनन्दले नुहाइन्छ भने जाडोमा तातो पानीले झन् आनन्दले नुहाइन्छ तपाईँ सबैभन्दा बढी च्याड कोसँग बढी गर्नुहुन्छ म एकदमै बढी कोसँग गर्छु कि दिपा दमन दा कि इक्षिता बिक्षिता कि अमर अमितजी हामी सायद कोहीसँग नै त्यसरी बोल्दै बोल्दैनौँ रुन्छौँ पहिला पनि यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि पनि ला अब के गर्ने त भनेर रोएको थियो यहाँ आइसके पछाडि पनि कतिसम्म जाला यो सधैँ जति हामीले यो पाइरहेछौँ होइन यसलाई अझै कसरी चाहिँ अझै अगाडि लिएर जाने ला भोलि भएन भन्ने के गर्ने भनेर चाहिँ रोइरहन्छ घन्टौँ चाहिँ होइन धेरै ढिला भयो भने 15 मिनट चाहिँ कुराउँछ कहिले काहीँ बिहान एकदम अब सुटिङमा नै एकदम चाँडो उठेर हिँड्नुपर्छ अँध्यारै छ भने त अँध्यारो हुन्छ होइन अँध्यारोमा हुँदाखेरि कपडाहरू उल्टुलाएर हिँड्नु भएको छ मोजा कपडाहरू छ मैले छ यसले चाहिँ एकचोटि चाहिँ मैले चाहिँ छैन मैले त अझ एकचोटि यति हतार भयो कि ब्रस धरि गर्न बिर्सेछ सुटिङमा जाँदा त्यो पनि सेकेन्ड म्युजिक भिडियो बोयफ्रेन्ड छ रातभरि फोनमा कुरा गरेर रात छर्लङ पारेको छ त्यस्तो त छैन ढुलापर्दा कहिले पनि रातभरि कुरा जुत्ता चाहिँ कमै नै छ हामीसँग भन्दा हुन्छ किनकि एउटै धेरै टिक्छ हाम्रो अनि नर्मली पनि त्यो चप्पल लाउँछौँ कि हामी एउटा किन्यो भने 4-5 वटा जति सुट गइ नै हाल्छ धेरै चाहिँ छैन हाम्रो कति छ खोइ हेर्नै पर्छ धेरै छैन किन्न मन लागेको के छ प्रिन्सी केही छ हामी खासै धेरै सौखिन नभएर पनि होला किनिहाल्छ त्यही हामीलाई किन्न मन लागेको चाहिँ स्कुटर थियो एकदमै थियो रहर त्यो चाहिँ किन्यो अरू चाहिँ अहिले थ्याङ्क यू तपाईँ दुईजनाको फरक भयो आजसम्म कतिपल्ट ब्रेकअप भयो होला ब्रेकअप मेरो चाहिँ दुईचोटि ब्रेक गर्दा तपाईँले सिङ्गल हजुर तपाईँ एकचोटि त्यसपछि तपाईँ सिङ्गल कसैलाई मन पराएर पनि भन्न नसकेको अवस्था छ नै त्यस्तो त छैन मेरो त छैन क्रसहरू क्रस त
ओके अब तपाईहरु चाहिँ यो तरकारीको नाम सुन्दा कुन मान्छेको याद गर्नुहुन्छ ओहो तरकारी नाम है मुला को लाग्छ मुला जस्तो को लाग्छ गोरुको हुन्छ त्यही मन नपर्ने भयो है त्यसको अर्थ त मुला भन्ने नराम्रो तरकारी हो नि मुला पचाउँछ अझ होइन पचाउँछ भनेपछि को भन्नै आएन यो मुलाको लागि त आलु पल्सर तेरै पल्लाई आलु भन्यो किनकि बाजुसँग पनि एकदम केमिस्ट्री राम्रो देख्छ के उहाँको गिरौला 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 चाहिँ हामीलाई मिठो लाग्दैन बरु म यसैको अनुहार सम्झिन्छु यसको नाक अलिक घिरौला घिरौला खालको छ अलिक चुच्चो खालको है इस्कुस इस्कुस हाम्रो बाबा एकदम मनपर्छ हाम्रो बाबालाई इस्कुसको सिजनमा त हाम्रो फ्रिजभरि इस्कुसै इस्कुस मात्र हुन्छ फर्सी यसलाई नै सम्झिन्छु खुब मिठो लाग्छ हाम्रो ए फर्सी कालुलाई सम्झिन्छु हाम्रो म्याउलाई पाकेको फर्सी खुवाउने बानी छ कि उसलाई कालुलाई सम्झिन्छु ओके लास्टमा है यो लास्ट क्वेसन तपाईँहरू यी नायिकाहरूको घरबाट के चोर्न चाहनुहुन्छ घरबाट है करिश्मा आनन्द घरबाट अब घरमा के छ नै थाहा छैन बाहिरबाट हेर्दाखेरि त फिल हुन्छ नि त ऊ उहाँको चाहिँ यस्तो यो चिज राम्रो छ यो चोर्न पाए हुन्छ त घरमा के छ हो र त्यस्तो त केही हामीलाई अलिकति आइडिया नभएको हो कि क्या हो त्यो चिजको उहाँको ड्रेसअप उहाँको मेकअपको सामान ए ओके त्यस्तो पनि हुन्छ है उहाँको साडीहरू राम्रो राम्रो साडीहरू एकदम राम्रो डिजाइन प्रियङ्का कार्की प्रियङ्का म्यामको उहाँको त है उहाँको त जे राम्रो लाग्छ के छ प्रिन्स त्यस्तो चोर्नु भन्ने आयङ्का हाम्रो आयङ्काको के अरे होइन के भन्छ नि कोक्रो एकदम राम्रो लागेन ए मल्लिकाको ड्रेस हामीलाई उहाँको ड्रेसिङ सेन्स चाहिँ एकदम धेरै राम्रो लाग्छ उहाँको नि साडी कस्तो राम्रो राम्रो साडी लाउनुहुन्छ हामी कुनै डिजाइन खोज्नु पऱ्यो भने पहिला स्वस्तिमा म्यामको ऊ फलो गर्छौँ कि नम्रता म्यामलाई नै छोड्छौँ होला एकदम मनपर्छ नम्रता श्रेष्ठ म्याम साम्राज्ञी राजलक्ष्मी शाह उहाँको बोल्डनेस भनौँ सामान भन्दा पनि उहाँको बोल्डनेस ओके ओके ऱ्यापिड फायर एकदम राम्रो खेल्नु तपाईँहरूलाई एकदम गजब खेल ऱ्यापिड चाहिँ भएन तर फायर खै फायर भयो कि